यो ठ्याक्क एकदमै अहिलेको स्वतन्त्रता भन्दा एकदम अलिक साहु हिसाबमा व्याख्या गर्नु भन्दा अलिकति अलिकति फरक हुन्छ नि, अलिकति फरक भन्दा अलिक फराकिलो हिसाबमा चाहिँ व्याख्या गर्छु. हाम्रो चाहिँ मैले 5-7 विधेयकहरू, अब ऐन त बन्सिया छैन, कति ऐन पनि बन्सिया छ, कति विधेयकहरू छ, त्यो हिसाबमा हेर्दा चाहिँ हामीले नागरिकको लागि चाहिँ भएका खुला ठाउँहरू छ नि, खुला ठाउँहरू, खुला सिभिक स्पेस भनौँ न, सिभिक स्पेस अहिले हामी सक्छौँ अङ्ग्रेजीमा बुझ्दाखेरि सिभिक स्पेस, नागरिकको लागि ठाउँहरू, त्यो खुला स्थानहरू, र चाहिँ त्यसलाई चाहिँ साँगुरो बनाउँदै गइरहेछौँ कि जस्तो धेरै हिसाब हेर्दाखेरि. मैले एउटा मात्रै यो हुन त अहिले यो अभिव्यक्ति स्वतन्त्रता भन्नु भएको छैन छैन भन्ने हो, तर त्यसले चाहिँ अलिकति यो चाहिँ एकदम सानो हिसाबमा व्याख्या भयो होइन, त्यसमा चाहिँ अलिकति फराकिलो हिसाबले व्याख्या गर्दाखेरि चाहिँ यो कुराहरूले पनि अभिव्यक्ति स्वतन्त्रता पनि हनन भएको छ नै भन्ने मेरो कन्क्लुजन आइपुग्छ होइन, कन्क्लुजन आइपुग्छ. र हामीले पहिलोचोटि चाहिँ सरकारको नियम चाहिँ हाम्रो मनिषले पनि भन्नुभयो, माइती घरको कुरा आयो है, माइती घरको कुरामा हामी कति साथीको फरक व्याख्या होला त्यो बुझायो होला, त्यहाँ ठाउँमा छँदैछ. त्यो चाहिँ कस्तो भन्दाखेरि ऐनभन्दा पनि कार्ययोजनाको रूपमा सुरुमा चाहिँ, सुरुमा जुन उनीहरूले माइती घरमा गर्न पाइँदैन, 7 ठाउँ तोकेर चाहिँ उपत्यकामा 7 ठाउँ तोक्ने कुरा थियो, त्यो चाहिँ कार्ययोजना थियो, गृह मन्त्रालयको गृहमन्त्री रामबहादुर थापा बादल चाहिँ होइन गृहमन्त्री भइसकेपछि उनको कार्ययोजना बमजिम चाहिँ आएको कुरा थियो, र त्यसलाई चाहिँ कुनै कानुनमा आधारित थिएन, हुन्छ नि, त्यो हामीले उसमै पनि हामीले गरेर पनि कुरा गर्दाखेरि पनि के कानुनमा टेकेर गर्नु पर्दो यो भन्नाले आँटी हाल्दा पनि उहाँहरूको चाहिँ प्रश्न उत्तर आएको थिएन. उहाँले त्यही कार्ययोजना के अरे 32 नम्बर थियो, कार्ययोजनाको 32 नम्बर चाहिँ 32 नम्बर अनुसार चाहिँ हामीले हाम्रो निर्देशन त्यहाँ कार्यान्वयन गरेर भन्ने 80 बुधे कार्ययोजनाको चाहिँ 32 नम्बरमा त्यो थियो होइन. भनेपछि त्यो चाहिँ त्यहाँबाट चाहिँ सरकारका के हुन्छ नि अलिकति हुन्छ नि त्यो नियन्त्रणमुखी हुन थाले हो कि भन्ने थियो होइन. र धेरै कुराहरू चाहिँ जस्तो अब हामीले भारतमा देख्छौँ होइन, प्रधानमन्त्री नरेन्द्र सिंह के अरे नरेन्द्र दास मोदी आएपछि चाहिँ होइन सबै शक्तिहरू चाहिँ बढी चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ केन्द्रित भइरहेको देखिन्थ्यो, र त्यही मोडल चाहिँ हाम्रो केपी ओली प्रधानमन्त्री भएपछि पनि त्यही मोडल चाहिँ धेरै चाहिँ हुन्छ नि हाम्रो प्रधानमन्त्रीकै कार्यालय मार्फत गर्नुहुन्छ. म कति कुरा चाहिँ के चाहिँ मान्छु भन्दाखेरि होइन केही केन्द्रीकृत आवश्यकता होला, किन भन्दा कोअर्डिनेसनको हिसाबमा संयोजन गर्नुपर्यो, विभिन्न निकाय मन्त्रालयहरूको संयोजन गर्नुपर्दा केही होइन के एउटा चाहिँ सबै माथिबाट हेरेर सबैले यस्तो यस्तो गर्नु छ यसरी गर्नुहोस् भनेर एउटा डिरेक्सन दिने त कुरा होला, तर अधिक चाहिँ शक्ति केन्द्रीकरणले चाहिँ हामीलाई धेरै हुन्छ नि धेरै जुन चाहिन्छ फरक एउटा हाम्रो बहुलवादी समाजमा जुन खालको फरक मतहरू चाहिन्छ त्यो चाहिँ दिँदैन कि भन्ने नै लाग्छ त्यसमा होइन. त्यो दृष्टिकोणबाट चाहिँ प्रधानमन्त्री आउने बित्तिकै होइन एउटा चाहिँ शक्ति केन्द्रीकृत गर्न थाल्ने, त्यसपछिको ठ्याक्क लगत्तै के हुन्छ होइन गृहमन्त्रीले त्यसको कार्यान्वयन ल्याउने होइन कार्यान्वयन ल्याएपछि अलिकति हाम्रो सशङ्कित बनाएको थियो, र त्यस पछाडि चाहिँ पछि के भयो त्यसलाई अदालत मुद्दा पऱ्यो, हामीले न्यायिक रूपमा चाहिँ हामी विरोध गर्ने हामी रास्ता पनि परेको थियौँ भन्छ नि 5-7 घन्टा हामी रास्ता बसेर हुन्छ लिया भएको थियौँ. भनेपछि त्यो साथसाथै होइन त्यसलाई चाहिँ अनि पछि के गर्यो भन्दाखेरि शान्ति सुरक्षा सम्बन्धी विधेयक भन्न अर्को 2075 भन्ने एउटा ल्यायो होइन. सो त्यसमा चाहिँ के भने ठ्याक्कै त्यो कार्ययोजना भएको कुरालाई चाहिँ ऐनमा ल्याउनु खोज्यो क्या, पहिला चाहिँ जुन एउटा कानुनी आधार थिएन त्यसले गर्दाखेरि एफिडेभिट टाइप्स त्यसलाई भनेपछि कानुनी आधार थिएन त्यो त्यसले गर्दाखेरि चाहिँ होइन त्यो अप्ठ्यारो थियो, तर पछि त्यसलाई कानुनी आधार ल्याउनु थाल्यो. त्यसमा पनि होइन विभिन्न हिसाबमा रेस्ट्रिक्सनहरू चाहिँ होइन नागरिकहरूले एकदमै ठ्याक्कै सोध्नुपर्ने, उसले जुन बेला रोकिदिन सक्ने के गर्न सक्ने होइन, सिडो अफिसले जुन बेला रोकिदिन सक्ने होइन कार्यक्रम भन्ने खालको हुन्छ, उसलाई अधिक अधिकार भन्छ रिजनेबल रेस्ट्रिक्सन भन्ने पनि थिएन होइन सिडोको उसलाई अधिकारलाई त्यसलाई चाहिँ जे पनि हिसाबमा गर्न सक्छ, उसले नचाहेमा हुन्छ एउटा के अरे तजबिजी अधिकार धेरै दिएको हिसाबमा थियो. भनेपछि यी यावत कुराहरू त्यसले चाहिँ हामीलाई सङ्केतहरू देखिन थाल्यो होइन, त्यो हुँदैमा अब एउटै हुँदैमा सबै हुन्छ नि आजकल जे भरे नि क्लाइमेट चेन्जले गर्दा होला हुन्छ नि गर्मी भयो क्लाइमेट चेन्ज हुन्छ जाडो पनि क्लाइमेट चेन्ज भने यस्तो पनि होइन कि, तर सङ्केतहरू त देखिन थाल्छ नि त, सङ्केतहरू हो कि भनेर चाहिँ हामीले सचेत हुनुपर्ने अवस्थामा थियौँ. र पछि चाहिँ होइन मिडिया काउन्सिल विधेयक भयो, अब अर्को चाहिँ यो विशेष सेवा विधेयक भन्ने भयो, अर्को आइटी बिलकै कुरा भयो होइन, अनि अर्को आइटी मेजर आइटी बिलकै कुरा भयो, विशेष सेवा भयो होइन. यहाँ 5-7 बिलहरू हेर्दाखेरि चाहिँ र अहिले कायमै भइरहेको भनौँ न यो हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट होइन, तपाईँको चाहिँ पत्रिका लेख्दा केही नहुने त्यसलाई फेसबुकमा सेयर गरे चाहिँ हुन्छ नि ट्रान्जेक्सन एक्ट लाग्ने पत्रिकाहरू पनि समात्या छन् क्या त्यो हिसाबमा क्या. यता चाहिँ हाम्रो के अरे 19 भने होइन 19 चाहिँ प्रेसको स्वतन्त्रता होइन सुनिश्चित गर्छ, तर के भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टबाट चाहिँ लेखेको होइन फेसबुकमा सेयर गरे अथवा ट्विटरमा सेयर गरे इन्स्टाग्राममा सेयर गरे भने चाहिँ होइन त्यसरी चाहिँ लाग्ने ऊ छ. र यी धेरै कुराहरूले चाहिँ नागरिकको अभिव्यक्ति मात्रै हेर्ने कि नागरिकको हुन्छ नि अरू स्वतन्त्रता पनि अभिव्यक्ति स्वतन्त्र एउटा भाग हो,
नायकले बोल्न पाउने गर्न पाउने र हुन्छ नि सङ्गठित हुनुपर्ने अहिले चाहिँ के अरे हाम्रो उस नै आइरहेको छ के भन्छ यो सङ्घ संस्था सम्बन्धी अनि यो के अरे सङ्घ संस्था सम्बन्धी ऐन पनि आउनु खोज्दैछ विधेयकको रूपमा रहेछ होइन र अब यही अर्को चाहिँ यो के भन्छ संवैधानिक परिषद सम्बन्धी विधेयक होइन यी सबै कुराहरूले गर्दाखेरि चाहिँ होइन हामीलाई चाहिँ नियन्त्रणमुखी होइन नागरिकलाई पनि नियन्त्रण व्यवस्था राजनीतिक व्यवस्था पनि नियन्त्रण गरेर नियन्त्रणमुखी गणतन्त्रतिर जाँदा हो कि जसले गर्दा चाहिँ हाम्रो सबै अधिकारहरू चाहिँ सीमितताहरू हुन्छ जस्तै यही आइटी बिलको कुरा गरौँ न काहीँ पनि नभएको कुरा 15 लाख चाहिँ जरिमाना गर्ने कुन चाहिँ भन्छ फौजदारी उसमा चाहिँ भन्छ मुलुकी फौजदारी अर्थात् संविधानमा कुन चाहिँ बिलमा चाहिँ 15 लाख हुन्छ कुन चाहिँ कसुरमा चाहिँ 15 लाख चाहिँ जरिमाना हुन्छ त होइन भनेपछि हुन्छ नि आशा के भन्दाखेरि फेसबुकमा नै नलेखोस् आफ्नो कुरा चौतारीमा कुरा गरेर बसेको चियागफमा कुरा गरे चाहिँ जेचो गरे नि फरक परेन तर फेसबुकमा लेखेर चाहिँ होइन सरकारलाई चाहिँ नगरोस् अर्थात् सामाजिक सञ्जाल लेखेर चाहिँ लोकप्रिय सञ्जालहरू लेखेर चाहिँ धेरै ठाउँ भाइरल नगरोस् भन्ने नै भन्दा यो धेरै नियति देखिन्छ होइन यतातिर भनेपछि मैले चाहिँ यसलाई अभिव्यक्ति स्वतन्त्र मात्रै हेर्ने कि त्यो त छँदैछ त्यसमा त कसेको छँदैछ तर साथसाथै हुन्छ नि त्यो चाहिँ हाम्रो हुन्छ नि अरू नागरिक अभि स्वतन्त्रतालाई पनि सीमितता चाहिँ गर्दैछ र त्यति मैले पुग्ने लामो भएर सरे भने त्यो सायद केटेगोरी यही चुट्ने होला यो भने हुन्छ शुद्ध जुन प्रदान दिएपछि चाइना जाँदाखेरि चाहिँ एउटा आएको थियो क्या प्रेस जोइन्ट प्रेस रिलिजमा चाहिँ दुइटैको चाहिँ के शासन पद्धति चाहिँ बारेमा एकअर्कालाई सिकाउने भनेको थियो कुरा थियो डर लाग्यो मलाई त्यो कुरा भनेको थिएँ होइन चाइनाबाट सिक्ने त होइन एउटा विकासहरू सिक्ने एउटा एक तहसम्म सिक्ने कुरा ठिक हो तर उनीहरूको विकास र हाम्रो विकास हुन्छ नि उनीहरूको हुन्छ नि यत्तिकै अलि अगाडि सुनिन्थ्यो अझ 15 वर्ष जति अगाडि सुनिन्थ्यो अझ बढी सुनिन्थ्यो आजकल धेरै सुनिँदैन होइन त्यो त्यो चरण सिद्धिसकेन होला होइन घर भत्काउन नि त्यो होइन मान्छेलाई चाहिँ उनी नोटिस नदिकन हुन्छ नि घर भत्कायो के गर्यो हुन्छ नि अनि के अरे यो अहिले यो 3 गर्जेस ड्याम भनिन्छ नि होइन 3 गर्जेस ड्याममा चाहिँ कति त्यो लामो चाहिँ लम्बाइ चाहिँ 900 हाम्रो नेपाल जति चाहिँ झन् लम्बाइ हुन्छ क्या त्यसको क्या नेपाल जतिको लम्बाइ जति छ त्यसको चाहिँ त्यो ड्यामकै हुन्छ नि ड्याम पानी रोकेपछि त्यति पछाडिसम्म चाहिँ ब्याक हुन्छ नि पानी जम्मा हुने ठाउँ चाहिँ त्यति 900 जति छ होइन त्यहाँ धेरै डिस्प्लेसमेन्ट आएको थियो मान्छेले सानो हुन्छ नि त्यो के भन्छ हाम्रो क्षतिपूर्ति पनि होइन पाएन पाएको पनि पठाएको पनि हुन्छ बिचको स्टेट अफिसरहरूले खाइदियो भने त्यो खालको विकासमा सिक्ने एउटा सीमा छ हुन्छ नि चाइनाले गजब गर्यो भन्नेमा सबै सिक्नुपर्छ भन्ने छैन एउटा सीमा छ मैले हुन्छ नि इन्भाइरोमेन्टल कुरा सोसियल प्रोटेक्सनका कुराहरूदेखि सबै कुरा छ उनीहरूको आफ्नो गरिबी घटाएको कुरा पनि छ तर त्यो देख्दाखेरि चाहिँ चिन्ता लागेको थियो तपाईँ त्यति बेला होइन अर्को एक दुईवटा कुरा पनि भन्छु म हुन्छ नि कम्बोडियाको हुनसेनगा गएर भेट्नु त हामीलाई हुन्छ नि अब हुन त हो हाम्रो इन्गेजमेन्ट बढायो वैदेशिक उसमा कुटनीतिक हुन्छ नि संलग्नता सम्पर्क बढायो राम्रो कुरा हो तर हुनसेनकै गएर ठ्याक्कै गर्नुपर्ने हुन्छ नि तर त्यो हुन्छ नि धेरै शङ्का गर्न चाहिँ ठाउँ दिएको क्या हामीलाई हुन्छ नि म्यानमार राष्ट्रपति जन्माधिकारी अनि अस्ति राष्ट्रपतिले पनि भन्नुभएको थियो क्या त्यो चिनको राष्ट्रपति आउँदाखेरि हाम्रो राष्ट्रपतिको भाषणमा पनि अलिकति होइन हामीले चाइनाबाट धेरै कुरा सिक्न सक्छौँ यो हुन्छ शासन व्यवस्था यताउता भने जस्तो भन्ने खालको उहाँको अलिकति त्यो चाहिँ त्यो होइन त्यो अलिकति मान्छे अनडिप्लोमेटिकै भयो है यो चाहिँ भन्ने खालको पनि त्यो धारणा राखेको थियो होइन भनेपछि यी कुराहरू चाहिँ होइन इन्डियामा त होइन र हुन्छ इन्डिया चाइना होइन बोर्डर देखिया छ अन्तन्त पनि हुन्छ कम्बोडिया भनेर त हुन्छ भने त सायद मेरो आगोमा जहाँ छ कति 15-20 वर्ष चाहिँ अझ बढी भयो होला होइन चाहिँ प्रधानमन्त्री हुन्छ नि निर्विकल्प प्रधानमन्त्री अहिले अहिले पनि कति मैले ठ्याक्कै थाहा त छैन तर एकदमै बहुमतले हुन्छ नि त्यो भने त्यो प्रतिस्पर्धै नहुने खालको बहुमतले जित्यो हो क्या जस्तो इराकमा 99.9% ल्याएर चाहिँ सदाम हुसैन जित्यो भने त्यस्तो त होइन तर क्लोज टु द्याट हुन्छ नि त्यस्तो खालको भावनाले अलिकति चिन्ता गर्नुपर्ने चाहिँ स्थिति छ मैले देखेको